मैले म 9 क्लासमा हुँदादेखि खेल्न थालेको भनेपछि 2074देखि म 9 क्लासमा हुँदाखेरि इन्टर स्कुल कम्पिटिसन थियो अनि इन्टर स्कुल कम्पिटिसनमा चाहिँ हाम्रो स्कुलबाट नै सेलेक्सन गरेको थियो अनि त्यसमा म बेस्ट सुटरबाट निस्केको थिएँ अनि त्यसपछि कम्पिटिसन भयो अनि गोल्ड मेडल पाएँ अनि त्यहाँदेखि अपर्च्युनिटीहरू आउन थालेको. मेरो एम आर्मी हो अनि आर्मीको लागि सुटिङ चाहिन्छ भनेर थाहा थियो अनि म आर्मी बन्छु भनेरै म सुटिङमा लागेको. हामी क्लास छोडेरै खेल्न जान्थ्यौँ. हाम्रो फर्स्टको एक दुई दिनमा चाहिँ हामीलाई ट्रेनिङ दिनुभएको थियो अनि फर्स्टमा हान्दाखेरि हामीले बसेर राइफल फर्स्ट टाइम राइफल छुँदाखेरि चाहिँ एकदम डर लाग्ने के अरे त्यो हान्न नसक्ने टाइपको हुने अनि त्यसपछि अनि त्यहाँको कोचहरूले सिकाउनु भयो, दिदीहरूले आर्मीको पुलिसको दिदीहरूले ट्रेनिङ दिनुभयो अनि त्यहाँदेखि ट्रेनिङ गर्दै गर्दै गयौँ अनि स्कुल कम्पिटिसन भएको थियो. घरबाट नि अब अरू अपर्च्युनिटीहरू आयो भने तिमीलाई हामी गेम खेलाउँछौँ राम्रो गराएछौ भन्नुभयो. 9 क्लासको ठ्याक्क त्यो इन्टर स्कुल कम्पिटिसन सकेपछि कुवेतबाट स्पोन्सर आएको थियो गेमको लागि, युथ ट्रेनिङको लागि. अनि त्यसको लागि हामी केटा र केटीमा जो जसले गोल्ड मेडल पाएको थियो अनि गोल्ड मेडल र सिल्भर मेडलहरूलाई चाहिँ अब हामी ट्रेनिङमा लाने भन्नुभएको थियो अनि 2-3 महिना अगाडि नै हामीलाई इन्फर्म गरिदिनु भएको थियो अब तिमीहरू कुवेत जानुपर्छ, यताउता सब रेडी गर भनेर. अनि त्यहाँदेखि हामीहरू एकदम एक्साइटेड भएर गयौँ अनि त्यहाँ गएर अनि कुवेतमा गएर हामीले एक हप्ता जति युथ ट्रेनिङ गऱ्यौँ अनि युथ ट्रेनिङ गरेपछि अनि हाम्रो कम्पिटिसन भयो यिनीहरूले कतिसम्मको हान्न सक्छ, क्वालिफाइड राउन्ड क्रस गर्न सक्छ कि सक्दैन भनेर. अनि त्यहाँ पनि सबभन्दा हाई स्कोर हामी नेपालबाट 4 गएको थियौँ, 4 मेरो हाई स्कोर निस्केको थियो. अनि त्यसपछि फेरि त्यहाँबाट क्वालिफाइड खेल्न सकिन्छ भनेर अनि फेरि नेपालमा आएर अनि त्यहाँदेखि त्यसपछि हामीले राखेप खेल्दै थियौँ अनि राखेप अनि त्यहाँदेखि आएर राखेप खेल्यौँ अनि राखेपमा म चाहिँ मध्यमाञ्चल त्यतिखेर स्टेट थिएन, मध्यमाञ्चलबाट खेलेको थिएँ अनि मध्यमाञ्चलबाट इन्डिभिजुअलमा चाहिँ अब फर्स्ट टाइम थियो. अरू अनि हाम्रो अल अराउन्ड गर्दाखेरि चाहिँ उत्कृष्ट खेलाडी भनेर नि 2074 उत्कृष्ट खेलाडी भनेर सम्मान पनि गराएको थिएँ अस्ति भर्खरै. अनि त्यसपछि अनि अब फाइनल राउन्ड त मैले अहिलेसम्म खेलेको थिएन नि त अनि फाइनल राउन्ड खेल्न नसकेपछि चाहिँ अनि 5th आउट भएको थिएँ अनि उसमा टिममा चाहिँ ब्रोन्ज मेडल पाएको थिएँ. एउटा टार्गेट हुन्छ, मेरो चाहिँ 10 एयर राइफल हो अनि राइफल र पिस्तोल हुन्छ सुटिङमा. हाम्रो नेपालमा चाहिँ अहिले राइफल र पिस्तोल मात्र छ, अरू कन्ट्रीहरूमा चाहिँ सर्ट गनहरू टाइपको हुन्छ अनि मैले खेल्ने चाहिँ 10 एयर राइफल हो. त्यसमा चाहिँ 10 टाढा बसेर हान्नुपर्छ, एउटा टार्गेट हुन्छ त्यसमा. 0-10 पोइन्ट हुन्छ, हामीले टार्गेट चाहिँ 10 राख्नुपर्छ. पेपर टार्गेटमा चाहिँ 10 हुन्छ. अब हामीले इन्टरनेसनलतिर खेल्न गयौँ भने त्यसमा चाहिँ इलेक्ट्रोनिक हुन्छ, इलेक्ट्रोनिकमा चाहिँ 10.9 हुन्छ. हामीले पोइन्ट त्यसमा नि अझै डेसिमल राखेर हुन्छ 10.9 अनि त्यसरी हान्नुपर्छ 10 पर बसेर. मैले आफूले सोचेको टार्गेट गोललाई पुरा गर्नुपर्छ. अब मैले 10 सोचेको छु भने मैले 10 नै हान्नुपर्छ. फेरि सुटिङको लागि कन्सन्ट्रेसन एकदम धेरै चाहिन्छ, कन्सन्ट्रेट भएर हान्नुपर्छ. आफ्नो दिमागमा अब अरू कुरा केही खेलिरहेछ भने हामीले हान्न सक्दैनौँ, हाम्रो सिधै बाहिर गइहाल्छ. अनि त्यही भएर एकदम धेरै कन्सन्ट्रेट भएर आफ्नो गोललाई मात्र माइन्डमा लिएर खेल्नुपर्छ. राखेपछि च्याम्पियनसिपपछि जापानको गेम भयो अनि जापानको गेममा म 10 क्लास हुँदाखेरि जापानमा गेम भयो अनि जापानमा नि युथ ट्रेनिङले दिएर अनि क्वालिफाइड राउन्ड खेल्नुपर्ने थियो अनि त्यसमा चाहिँ हामी 2 केटीहरू मात्र गएको थियौँ अनि त्यसमा नि गएर एक हप्ता जति ट्रेनिङ गरेर अनि त्यसपछि गेम भएको थियो. त्यसमा नि स्कोर क्वालिफाइड राउन्ड क्रस गरेका थियौँ हामी दुवैजनाले. हाम्रोमा अहिले रिसेन्टली बनाइसकेको छ तर त्यसको ओपनिङ भएको छैन 7 बाटोमा. पहिला चाहिँ पेपर टार्गेट नै हो अनि यहाँ र ठ्याक्क इन्टरनेसनल रेन्ज हेर्दाखेरि एकदमै धेरै डिफ्रेन्ट. हामीले त यहाँ पेपर टार्गेटमा पुलीले तान्ने फेरि पेपर राखेर पुलीले उता पठाएर हान्ने गर्थ्यौँ नि. त्यहाँ त ठ्याक्क अगाडि कम्प्युटरको स्क्रिन माथि आफूले कति हान्ने त्यो अरूले नि देख्ने गरी स्क्रिन अनि आफूले हेर्ने तल चेयरमै स्क्रिन हुन्थ्यो अनि पेपरहरू पनि सबै त्यहीँ हुन्थ्यो. आफूले सिर्फ राइफल उठाउने अनि हान्ने मात्र गर्नुपर्छ. अनि फर्स्ट टाइम जाँदाखेरि चाहिँ एकदम डरलाग्दो, अब कसरी हान्ने, अब कम्प्युटर स्क्रिन खोल्न नै आउँदैन, अब कसरी गर्ने भनेर त्यस्तो सोचेको थियौँ अनि हाम्रो कोच त इन्टरनेसनल, अहिले इन्टरनेसनल जुरी भइसक्नु भएको छ, मलाई ट्रेनिङ दिने कोच
प्रदीप खाती अनि उहाँले नै उहाँहरूलाई पहिल्यै सबै उहाँहरूलाई पहिल्यै सबै नलेज छ, अब जुरी नै हुनु भइसकेको छ अनि उहाँहरूले सिकाउनु भयो. इन्डोनेसियाको लागि चाहिँ हामीले नेपालमै गेम राखेको थियौँ, हाम्रो टिम नेसनल टिम भनेर राखेको हुन्छ अनि त्यहाँबाट पनि कतिजना दुई केटाकेटीहरूलाई लानुपर्ने टिम अनुसार खेल्नुपर्ने ठ्याक्क नयाँ रुल आएको थियो अनि केटी दुईजना केटा दुईजना त्यसरी केटा र केटीको टिममा खेल्नुपर्ने हुन्थ्यो. अब हाम्रो नेपालमा त बजेट धेरै छैन, अब त्यो बजेटको कारणले गर्दाखेरि नै अनि स्कोर पनि कम, अरूहरूको स्कोर नै कम भएको भएर दुईजना केटी र एउटा केटालाई लगेको टिममा, दुईजना तिनैजना इन्डिभिजुअल अनि एउटा केटा र केटी टिममा खेल्ने भनेर लगेको. अनि त्यसपछि त्यहाँ सेलेक्सन हाम्रो आर्मी पुलिस र सिभिल, म चाहिँ सिभिल अनि आर्मी पुलिसको दिदीहरूसँग कम्पिटिसन गरेर अनि फर्स्टमै सेलेक्ट भएर अनि हामी गएको थियौँ. अनि त्यहाँ गएर पनि हामीले जम्मा दुई दिन ट्रेनिङ गर्न पायौँ. अगाडि प्रि कम्पिटिसन भनेर राखेको थियो अनि त्यसमै अनि ट्रेनिङ गरेर अनि स्कोरिङ गरेर अनि त्यसमा चाहिँ मेरो स्कोर अलिकति डाउन भएको थियो पहिलाभन्दा, दिदीले जित्नु भएको थियो अनि त्यहाँबाट अनि त्यही स्कोर लिएर आएको थियौँ, क्वालिफाइड चाहिँ भएको थिएँ. अरूको राइफल र हाम्रो राइफल हेर्दाखेरि चाहिँ एकदम धेरै डिफ्रेन्स पाउने के, अनि त्यो राइफलले गर्दाखेरि पनि स्कोर अलिकति कम हुने हुन्छ. नेपालमा आफूले किन्यो भने आफ्नै पर्सनल हुन्छ, तर यो चाहिँ सबै सङ्घले नै दिएको हुन्छ राइफलहरू. मेरो मलाई उता कुवेतबाट जुनियरले खेल्ने राइफल भनेर छुट्टै पठाएको थियो, त्यो राइफल चाहिँ म मात्र खेल्छु. अनि ड्रेस हुन्छ त्यसमा, ड्रेसहरू पनि बाहिरबाटै हो, बाहिरबाटै लिएर आउनुपर्छ किनभने हाम्रोमा त्यस्तो मटेरियलको ड्रेस पाउँदैन. त्यो चाहिँ त्यसले चाहिँ हामीलाई एकदम ब्यालेन्स गर्न, उभिएर खेल्नुपर्छ, राइफल अड्डिँदैन, त्यसलाई चाहिँ ब्यालेन्स गर्नलाई हेल्प गर्छ त्यो ड्रेसले चाहिँ. म मेरो जन्मस्थान चाहिँ काभ्रे पलाङचोक जिल्ला काभ्रेमण्डन हो, चन्डेनी. म बच्चामा चाहिँ त्यहीँ बस्या हो, कति 4-5 इयर्ससम्म त्यहीँ बसेँ. अनि ड्याडी मम्मीहरू पहिला सेटल हुनुभएको थिएन काठमाडौँ, उहाँहरू आएर सेटल भएपछि अलिकति कमाउने भएपछि मात्र मलाई लिएर आउनु भएको थियो. अनि फर्स्टमा मैले कान्तिपुर बोर्डिङ हाई स्कुलै पढाएको थिएँ, युकेजी नर्सरीदेखि 1 क्लाससम्म पढेँ. अनि त्यहाँदेखि अलि बोर्डिङ स्कुल थियो अनि बाबा मम्मीहरूको धेरै स्यालेरीहरू थिएन, अलिकति स्ट्याटस अलिकति पुअर नै थियो अनि त्यो कारणले अनि यतापट्टि क्रिस्चियन स्कुल स्पोन्सर गरेर खोलेको थियो यता झम्सीखेलमा मेरी वार्ड स्कुल, अनि त्यहाँ आएर स्पोन्सरमा पढेको थिएँ युकेजीदेखि 5 सम्म त्यहाँ. अनि फेरि त्यहाँसम्म नि 5 सम्मको मात्र बिल्डिङ थियो अनि फेरि लुबुमा पनि त्यहीको ब्रान्च थियो 10 सम्मको लागि. अनि त्यहाँ 8 क्लाससम्म पढेँ अनि त्यसपछि अर्थक्विकको कारणले गर्दाखेरि हामीले रुम आफ्नै, त्यसपछि चाहिँ अलिकति स्ट्याटस अलिकति मेन्टेन हुँदै गयो अनि हामीले आफ्नै साधो बाटोमा घर किन्यौँ. अनि त्यहाँदेखि अनि स्कुल पनि अलिकति टाढा भएको थियो अनि पिनाकल कान्तिपुरी बोर्डिङ हाई स्कुल, अहिलेको चाहिँ पिनाकल एकाडेमीमा पढेदेखि त्यहाँदेखि अपर्च्युनिटीहरू स्टार्ट हुँदै आएको हो. अनि अहिले चाहिँ म क्लास 11मा पढ्छु यता सैनिक स्कुल, वीरेन्द्र सैनिक महाविद्यालय भक्तपुरमा. अहिले बाबा यता म्यानेजर हुनुहुन्छ फाइनेन्सको अनि मम्मी चाहिँ हाउसवाइफ. फ्यामिलीमा म, बहिनी, मम्मी, ड्याडी. यहाँबाट हाम्रो स्टेट अनुसार खेल्नुपर्ने हुन्छ अनि स्टेट अनुसार खेल्दाखेरि चाहिँ स्टेटबाट हाम्रो के अरे चुज गरेको थियो खेलाडीहरू. अनि त्यसपछि म स्टेट 3बाट खेलेँ अनि त्यहाँबाट चाहिँ म अनि हामी दुईजना केटी राइफलबाट अनि केटा दुईजना राइफलबाट, पेस्तोलबाट दुईजना केटा दुईजना केटी, त्यसरी ल हामी टोटल कतिजना थियौँ, 8 जना. अनि हाम्रो कोच हुनुहुन्थ्यो एकजना गुरुआमा अनि टिम म्यानेजर सरहरू सबैजना. हामी यहाँबाट गेम 3 गते गएको थियौँ अनि 3 गते गएर अनि बेलुका पुगेर अनि त्यहाँ भएर भोलिपल्ट रेन्ज हेर्न गएको थियौँ अनि एकदमै धेरै गर्मी, एकदमै धेरै यहाँको भन्दा त कति धेरै गर्मी अनि त्यहाँ अलिक खेल्न सकिँदैन जस्तो नि लागेको थियो. अनि गयौँ, अब 1-2 दिन त ट्रेनिङ भएन किनभने हाम्रो रेन्ज इन्कम्प्लिट थियो अनि त्यसलाई अब हामी गएको 2 दिनपछि मात्र कम्प्लिट गरेर अनि 3 दिनको दिनदेखि हामीले गेम स्टार्ट गरेको थियौँ. अनि मैले चाहिँ सबैभन्दा लास्टमा गेम खेलेको थिएँ सबैको स्कोर हेरेर अनि सबैभन्दा लास्टमा. फर्स्टमा मलाई फाइनल खेल्न पहिलेदेखि नै डर लाग्थ्यो होइन, किनभने म पहिला पनि फाइनल खेलेर 5th आउट भएको थिएँ नि त अनि यसपालि नि के हुन्छ भनेर खेलिरहेको थिएँ. अनि फर्स्टमै हाम्रो 5-5 सिरिज के अरे फर्स्ट सिरिजको 5-5 गोली दिएको हुन्छ, 5 टार्गेटमा हान्नुपर्ने हुन्छ.
50 को अनि फर्स्टको 50 50 चाहिँ मेरो 2 माइनस भएको थियो 48 भएको थियो 2 मात्र माइनस भएको थियो 9 दुईवटा टार्गेटमा हान्दै थिएँ अनि सेकेन्ड सिरिजमा चाहिँ मैले सबै 10 10 हाने 5 10 10 हाने अनि त्यसपछि अनि मेरो स्कोर चाहिँ अरूको भन्दा अलिक बढी नै थियो अरूले चाहिँ धेरै माइनस धेरै मतलब मेरोभन्दा 6 भन्दा माथि नै माइनस थियो अनि त्यहाँदेखि चाहिँ म ढुक्क भएँ होइन अझै मैले अब 9 हान्नु भएन मैले 10 10 हान्नुपर्छ भनेर अनि त्यहाँदेखि फेरि 14 सिङ्गल हुन्छ अनि दुईवटा गोली हानेपछि चाहिँ अब आउट हुने एलिमिनेसन राउन्ड सुरु हुन्छ अनि एलिमिनेसन राउन्ड सुरु भएपछि चाहिँ अनि आफूले हान्नुपर्ने हुन्छ अनि दुईवटा गोली हानेपछि त्यो काउन्ट भएर जसको कम स्कोर छ अनि त्यो चाहिँ टप 8 गेम हुन्छ होइन टप 8 अनि आउट हुँदै जान्छ अनि फर्स्टमा अनि सबैजनाको स्कोर हेर्दा हेर्दा पछि अनि हामी म र दिदीमा म र जुन दिदी वर्ल्ड कप एसियन गेम खेल्न गएको थियौँ अनि उहाँ दिदी र मेरोमा जहिले कम्पिटिसन भइरहेको छ कि अनि लास्टमा नै हामी दुईजना मात्र बाँकी भएको थियौँ फर्स्टमा नाम अनाउन्स गर्ने बेलामै धेरै हुन्छ नि एकदमै धेरै एक्साइटमेन्ट आएको थियो अनि त्यसपछि एकदम धेरै अब मैले रेकर्ड राखेँ अब मैले आफ्नो फर्स्टमा त मैले मेरो प्रदीप गुरु जसले मलाई म क्लास 9 नै मलाई उहाँ नै कोच बनेर मलाई म जहाँ जाँदाखेरि पनि उहाँ नै कोच बनेर मलाई सिकाउनु भएको छ उहाँ मेरो सेकेन्ड फादर भन्न नि मिल्छ मेरो बाबा पछिको बाबा हुनुहुन्छ होइन आफ्नै छोरी मानेर मलाई धेरै माया गरेर मलाई सिकाउनु भएको अनि फर्स्टमा त उहाँ नै धेरै खुसी हुनुभयो मेरो लागि होइन उहाँले त्यत्रो वर्ष 3 सिकाएर बल्ल मैले मेरो एउटा आफ्नो पोजिसन बनाउन पाएँ अनि उहाँको नाम फर्स्टमा त मैले उहाँको नाम राखेँ अनि त्यसपछि मेरो प्यारेन्ट्सहरूको अनि मेरो स्कुलहरूको कलेजहरूको अनि नेसनको अनि एकदम धेरै खुसी लागेको थियो सेलिब्रेसन गर्न त अलि हल्का फ्यामिलीमा सेलिब्रेसन भयो अब कोचहरूलाई पार्टी सार्टी अझै दिन बाँकी नै छ सेलिब्रेसन सबैजनाले अगाडि आएर हात मिलाउने फुर्सदै थिएन सबैजनाले ल कङ्ग्रेचुलेसन यताउता भन्दाखेरि कस्तो एकदमै हुन्छ नि ठुलो काम गरे जस्तो एकदम धेरै राम्रो अनुभव भएको थियो त्यतिखेर चाहिँ मैले भन्नुभन्दा अगाडि मेरो कोचले भनिसक्नु भएको थियो बाबालाई फोन गरेर इन्फर्म गरिसक्नु भएको थियो छोरीले त गोल्ड मेडल पाएँ भनेर त्यहीँबाट थाहा हुन्छ कि मेरो कोच कति धेरै खुसी हुनुभयो मैले मेडल पाएँ भनेर अनि त्यसपछि ड्याडीलाई मैले फेरि आफै फोन गरेर फेरि इन्फर्म गरेँ अनि सुन्ने बित्तिकै ओ कङ्ग्रेचुलेसन यताउता अझै राम्रो गर्नु भनेर भन्नुभयो ड्याडीले अनि त्यसपछि फेरि मम्मीलाई फोन गरेँ साथीहरूलाई त मैले मेडल पाएँ यताउता तिनीहरूले नै ल पार्टी भनेर अब साथीहरूलाई त फर्स्टमा पार्टी नै चाहिन्छ मलाई सुटिङ बाइक डान्सिङमा इन्ट्रेस्ट छ मलाई बच्चैदेखि डान्स गर्न मन लाग्छ अनि डान्स भयो मलाई पहिलेदेखि कराते नै खेल्न मन लाग्थ्यो अब सुटिङमा आएपछि कराते चाहिँ अहिले चाहिँ मन लाग्दैन मैले कराते खेलाएको छैन अब अरूले खेलेको देखेर अब मान्छेलाई हान्न पाइन्छ भनेर नि मलाई कराते खेल्न मन लाग्छ कि अनि पहिला त चाहिँ टिचर बन्न मन लाग्थ्यो कि अब टिचरले हामीलाई कुटाइहाल्थ्यो नि त टिचरहरूको बच्चाहरू भएपछि अनि हामीले त्यो बच्चाहरूलाई कुटौँ जस्तो लाग्थ्यो कि अहिले चाहिँ लाग्दैन मेरो एम त आर्मी हो म आर्मीलाई नै फोकस गर्छु पहिला त अनि अब मेरो गेम छ अब मैले यो गेम त छोड्नु भएन किनभने मलाई ओलम्पियन बन्नु छ त्यही ओलम्पियन बन्नको गोल राखेर म अझै धेरै अगाडि बढ्छु अझै राम्रो गर्छु अझै बाबा मम्मी गुरुहरूको नाम राख्छु भनेर अझै अगाडि बढ्न कोसिस गरिरहेको छु अब 8 साफ गेममा सेलेक्सन भएर अझै साफ गेममा नि मेडल ल्याउन कोसिस गर्छु नेपालमा खेलबाट लाइफ चाहिँ अलि चलाउन सकिँदैन किनभने गभर्मेन्टहरूले अब बजेटहरू हुन्छ नि खेलको लागि एकदम थोरै बजेटहरू दिने गरेका छ कि अनि त्यहाँबाट नि थाहा हुन्छ कि लाइफ चाहिँ खेलकुदबाट कहिले चल्दैन खेलकुद छुट्टै हुन्छ आफ्नो पर्सनल लाइफको अब जबहरू छुट्टै नै हुन्छ हामी इन्डोनेसियाबाट आएर एसियन गेममा जो जसको हाइएस्ट स्कोर थियो नि उनीहरूलाई चाहिँ हामी नेसनल टिममा लिने भनेर के अरे गभर्मेन्टले एउटा बनाउनु भएको थियो अनि हामी दुईजना दिदी र म कल्पना दिदी र म परेको थियौँ अनि हामी दुईजनै क्लोज क्याम्पमा राखेको थियो हामीलाई चाहिँ क्याम्प भन्ने बित्तिकै हामीलाई घर जान पाइँदैन थियो होटेलमा बस्ने त्यहीँबाट ट्रेनिङ जाने अनि त्यहीँबाट खानाहरू सबै टाइम टाइममा खाने अनि त्यसरी बिरामी पनि हुँदैन भनेर अनि होटेलमा राख्ने गरेको थियो अनि त्यहीँ त्यो होटेलमा क्याम्पमा बस्दा बस्दै अनि इन्डियामा वर्ल्ड कपको गेम चलिरहेको थियो अनि त्यसपछि अनि कोचले हामीलाई अनि वर्ल्ड कपमा अब क्वालिफाइड राउन्ड त खेलाउनु पऱ्यो भनेर हामी दुईजनालाई वर्ल्ड कपमा लानुभएको अनि त्यहाँ चाहिँ सबै वर्ल्डको सबै कन्ट्रीहरू प्राय कन्ट्रीहरू आएको थियो अनि
इन्डियाको वर्ल्ड कपमा चाहिँ दिदी र म गएको थियौँ, कल्पना दिदी र म पार्टिसिपेट भएको थियौँ। अनि त्यो गेममा चाहिँ दिदीको स्कोर घटियो। पहिला उसको इन्डोनेसियाको एसियन गेम गेमको जति जति नै स्कोर आयो, तर मेरो पहिला इन्डोनेसियाको एसियन गेमको जति स्कोर थियो नि त्योभन्दा धेरै बढी स्कोर आयो। दिदीको 594-592 अराउन्ड त्यति आएको थियो, अनि मेरो चाहिँ 602 स्कोर आएको थियो टोटल 635 अनि डेसिमल अनुसार। पहिला हाम्रो नेपालको पेपर टार्गेटमा चाहिँ 600 मात्र हुन्छ किनभने 10-10 हुन्छ, अनि इलेक्ट्रोनिकमा चाहिँ डेसिमलमा हुन्छ 10.9, अनि टोटल स्कोर 635 हुन्छ। अनि त्यसमा चाहिँ दिदीको स्कोर अलिकति घटेको थियो अनि मेरो स्कोर चाहिँ बढेको। अनि त्यहाँदेखि चाहिँ अनि उता फेरि अब हामीले यो गेममा राम्रो गऱ्यो, वर्ल्ड कपमा हामीले रेकर्ड जुन हामीले रेकर्ड क्वालिफाइड राउन्डको रेकर्ड खेल्यौँ, अनि त्यो अनुसार चाहिँ हामीलाई अब उता ओलम्पिक गेममा चाहिँ झन् सजिलो हुन्छ। अब हामीले यो रेकर्ड खेलेर फेरि यहाँ फेरि नेसनल गेममा अझै राम्रो रेकर्ड बनाएर हामीलाई ओलम्पिकमा चाहिँ सजिलो हुन्छ भनेर अनि त्यहाँबाट वर्ल्ड कप गेम लगेको थियौँ। अनि त्यहाँ स्कोर चाहिँ मेरो हाइएस्ट आएको थियो। पहिला नाइन क्लासदेखि स्टार्ट हुँदाखेरि चाहिँ जहिले गेम आउनु एक हप्ता अगाडि इन्फर्म हुन्थ्यो स्कुलमा, अनि त्यहीँ जाने, त्यहीँ प्र्याक्टिस गर्ने, अनि आउने क्लास नाइन क्लास छोडेर भए नि प्र्याक्टिस गर्न जानुपर्थ्यो सातो बाटो रेन्जमा, अनि त्यहीँ प्र्याक्टिस गर्ने। अनि जब यो सातो बाटो रेन्जलाई फेरि बनाउन थाल्यो, अझै इन्टरनेसनल रेन्ज बनाउन थाल्यो, अनि त्यहाँदेखि चाहिँ रेन्ज थिएन, अनि हाम्रो एसियन गेमको लागि क्याम्पमा राखेको थियो इन्डोनेसियाको लागि। अनि त्यसपछि अनि दिदी म दाई हुनुहुन्थ्यो, अनि हामीलाई रेन्ज नै थिएन, अनि हामीले पुलिसकोलाई रिक्वेस्ट गरेर उनीहरूको एउटा हल लिएर अनि हामी पनि त्यहीँ प्र्याक्टिस गर्ने, पुलिसहरूको लागि त्यहीँ प्र्याक्टिस गर्ने भनेर रेन्ज बनायौँ। अनि त्यसपछि फेरि अहिले वर्ल्ड कपको गेमको लागि चाहिँ हाम्रो अझै रेन्ज चाहिएको थियो किनभने पुलिसको रेन्ज त हामीलाई धेरै टाढा भएको थियो, अनि फेरि हामीले आर्मीलाई रिक्वेस्ट गरेर आर्मीकोमा आर्मीहरूले नै लगानी गरेर एउटा हल बनायो, अनि त्यो हलमा चाहिँ अनि हामीले नि चान्स पाएको थियो, क्याम्पमा बसेकोहरूले चान्स पाएको थियो ट्रेनिङ गर्नलाई, अनि त्यहीँ ट्रेनिङ गरेको। किनभने अब आर्मी बनेर देशको सेवा गर्नु नै त्यो गर्नुमा छुट्टै गर्व छ नि त, अनि त्यही भएर नि म आर्मी बन्छु, देशको सेवा गर्छु भनेर लाग्थ्यो। अनि झन् यो स्पोर्ट्समा आएपछि त झन् म आर्मी बन्नुपर्छ भनेर धेरै नै सपोर्ट गरिरहेछ यो सुटिङले। अनि म अब सुटिङ छोडेर आर्मी जाने, आर्मी छोडेर सुटिङ खेल्ने केही पनि गर्दिनँ, आर्मी बनेर नै म सुटिङ खेल्छु भनेर नै सोच्छ। सपिङहरू त अब केटी हो धेरै नै जाने गरिरहेछ, प्रायः जस्तो पैसा सपिङमै खर्च हुन्छ यता ड्याडी मम्मीहरूसँग, अनि कहिलेकाहीँ भत्ताहरू आइरहेको हुन्छ गेम खेले अनुसार, त्यो सबै पैसा मेरो सपिङमै सकिया हुन्छ। टिकटक कहिलेकाहीँ बनाउँछु त्यही नै, त्यस्तो टिकटक बनाउन त्यस्तो कसैलाई त हुन्छ नि सोख नै हुन्छ नि, त्यस्तो चाहिँ मेरो छैन। कहिलेकाहीँ अल्छी लागेको बेला यसो हेर्ने, धेरै चाहिँ हेर्छु, बनाउनु चाहिँ धेरै बनाउँदिनँ। अब मेडल पाउने बित्तिकै अर्को नेक्स्ट गेमको लागि एकदम धेरै प्रेसर आइरह हुन्छ, किनभने अहिले मैले गोल्ड मेडल राखेछु, स्कोर यति छ, अब नेक्स्ट टाइम मैले त्यो स्कोर अलिकति घटाएँ भने नि अब मान्छेहरूले के सोध्छ, पहिला यस्तो राम्रो खेलेको अहिले आएर बिगाऱ्यो, यताउता सोच्नुहुन्छ नि त। अनि त्यसको लागि अझै ट्रेनिङ धेरै गरेर अझै कन्सन्ट्रेट भएर खेल्छु।